यो भिडियो सन्देशमा यहाँलाई स्वागत छ। मलाई विश्वास छ परमेश्वरको अनुग्रहमा तपाईँ सकुशलै हुनुहुन्छ। सोशल मिडियाको माध्यमबाट बेला बखतमा परमेश्वरको वचन र उत्साहका सन्देशहरू लिएर आउन पाउँदा मलाई धेरै खुसी लाग्छ र यहाँहरू संसारका विभिन्न कुना काप्चामा बसेको भए तापनि इन्टरनेटको माध्यमले तपाईँ र मेरो सम्बन्ध यसरी जोडिएको अनुभव गर्न पाउँदा धेरै खुसी लाग्छ र यहाँहरूले पठाउनुभएका प्रार्थनाका विषयमा हामी अवश्य प्रार्थना गर्छौं र त्यसका साथसाथै उत्साहका वचन आशिष पाउनुभएका सन्देश पनि तपाईले पठाउँदाखेरि हामीलाई त्यसले थप उत्साह दिन्छ र आगामी दिनमा अझै निरन्तर प्रकारले यो सेवालाई अगाडि बढाउनको लागि यहाँहरूको प्रार्थना उत्साह र यहाँहरूले यी भिडियो सन्देशलाई अरू मित्र कहाँ पनि पुर्याउनु भयो र यी च्यानलहरूलाई सब्स्क्राइब गर्नुभयो र अप्रत्यक्ष रूपमा यसरी मद्दत गर्नुभएको खण्डमा म धेरै धन्यवादी हुनेछु। आज एउटा विषय यहाँको सामनेमा राख्न चाहन्छु जो सुन्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पनि लाग्न सक्छ, तर्सिनु पनि हुन्छ होला। तर त्यो विषय के भनेदेखि तपाईको बाह्य अवस्था भित्री अवस्थाको प्रतिबिम्ब हो। अर्थात् तपाईको वातावरणले तपाईको आचरणलाई प्रस्तुत गरेर हुन सक्छ। जस्तो हामी भित्र छौं हाम्रो बाह्य वातावरण त्यस्तै हुन जान्छ। यो एउटा डरलाग्दो विषय नै हो कतिका निम्ति। कारण कहिलेकाहीँ हाम्रो भित्र एकदमै फोहोर मैला हुन्छ, बाहिर एकदमै सफा भएको देख्न चाहन्छौं। केही समयसम्म हामी त्यस्तो किसिमको दोधारे जीवन बिताउन सक्छौं, तर अन्तिममा गएर हाम्रो भित्री यथार्थ बाहिर प्रस्तुत हुन्छ। जस्तो हामी भित्र छौं हाम्रो बाहिरी अवस्था त्यस्तै हुन जान्छ। त्यसलाई अगाडि लैजानको लागि म यहाँको सामनेमा केही पदहरू राख्नेछु। जसै दोस्रो कोरिन्थी 5:17 मा भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेर गइसक्यो, हेर सब नयाँ भएको छ, नयाँ आएको छ। त येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिको भित्र पनि नयाँ बाहिर पनि नयाँ हुनु आवश्यक छ। यदि मैले ख्रीष्टलाई विश्वास गर्यो, साँच्चै नै वास्तविक रूपले मैले यसलाई विश्वास गरेको भए मेरो भित्र नयाँ हुन्छ, म भित्र नयाँ मनुष्यत्व उत्पादन हुन्छ भने अब त्यो नयाँ मनुष्यत्व जो मेरो भित्र हृदयमा उत्पन्न भएको छ, सृष्टि भएको छ, त्यसको असर अब मेरो बाहिर पर्नुपर्छ। मेरो शरीरमा, मेरा सम्बन्धहरूमा, मेरो सम्पत्तिमा, मेरो सबै प्रकारका गतिविधिमा भित्रको जुन नयाँ सृष्टि छ त्यसको असर पर्नुपर्छ। यदि परेको छैन भनेदेखि सायद म भित्र भएको त्यो नयाँ सृष्टिले अझै पनि कंक्रिट रूप धारण गरेको छैन, निश्चित रूप लिएको छैन। म भित्र अझै पनि पुरानो सृष्टिको यथार्थ अथवा अस्तित्व त्यहाँ छ, जसको कारण बाहिर त्यस्तै प्रकारका परिणामहरू आइरह हुन सक्छन्। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेर गइसके भन्छ भने हाम्रो भित्र पनि बाहिर पनि त्यो देखिनुपर्छ। नयाँ सृष्टि, नयाँ आचरण, नयाँ जीवन, नयाँ परिस्थिति। त त्यसको लागि अर्को एउटा पद म यहाँको सामनेमा पढेर राख्न चाहन्छु। एफएसी 4:22-24 मा एउटा यस्तो प्रकारको जिम्मा हामीलाई दिएको छ। परमेश्वरको काम हामीलाई नयाँ सृष्टि गर्नु थियो, उहाँले गरिसक्नु भयो। तर अब त्यो नयाँ सृष्टिलाई धारण गर्नु र पुरानो सृष्टिलाई त्याग्नु त्यो तपाईहरु मेरो जिम्मा हो। त्यसलाई यसरी लेखिएको छ एफएसी 4:22-24, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूका अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग अथवा पुरानो सृष्टिलाई त्याग। शरीरका अभिलाषासँग परिचित भएका पापको स्वभावलाई त्याग्नु पर्ने हाम्रो कर्तव्य। र 23 मा र आफ्नो भित्री वर्तावमा अथवा भित्री मनमा नयाँ हो, तिम्रो अन्तस्करणमा नयाँ हो। अब हेर्नुहोस्, एकातिर परमेश्वरले हामीलाई नयाँ बनायो भन्छ, अर्कोतिर अब त्यो नयाँ बन्ने काम हाम्रो पनि छ। यस किसिमले बाइबलीय रहस्य के छ भने परमेश्वर हामी भित्र काम गर्नुहुन्छ, तर परमेश्वर हामी सँगसँगै काम गर्नुहुन्छ।
उहाँको अलौकिक काम जब हुँदैछ भने अब त्यसलाई पूर्ण गर्नको लागि हाम्रो आफ्नो उत्तरदायित्व पनि त्यहाँ देखिन्छ। त भित्री वर्तावमा नयाँ हौ, जुन प्रकारको नयाँ सृष्टि तिमीभित्र परमेश्वरले गरिसकेको छ, अब त्यो सृष्टिलाई पूर्ण रूपले आफ्नो जीवनका सबै क्षेत्रलाई बसमा राख्नको लागि प्रयास गर। कसरी? पद 24 पद, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। नयाँ सृष्टिलाई धारण गर जो परमेश्वरको स्वरूपमा सृष्टि गरिएको छ, परमेश्वर जस्तै अर्थात् ख्रीष्ट येशू जस्तै। यस किसिमले मित्र येशू प्रभुमा विश्वास गर्दाखेरि जो नयाँ सृष्टि हामीभित्र भएको छ, त्यो नयाँ सृष्टिलाई हामीले यस्तो किसिमले धारण गर्नु पर्यो कि यसले हाम्रा सारा अन्तस्करणमा पूर्ण रूपले प्रभाव पार्नु पर्यो, यहाँसम्म कि हाम्रा बाह्य व्यवहारहरू, वातावरणहरू पनि यसको बसमा आउनुपर्छ। आउनुपर्छ होइन कि आउँछन् नै आउँछन्। त हामीले हाम्रा पुरानो स्वभावका पापी अभिलाषाहरूलाई काट्नुपर्ने, नकार्नुपर्ने, फ्याँक्नुपर्ने, फाल्नुपर्ने जिम्मा हाम्रो छ। त्यसपछि प्रभुले सृष्टि गर्नुभएको त्यो नयाँ सृष्टिलाई अझ गहकिलो तरिकाले धारण गर्दै अगाडि बढ्नु क्रिस्चियन कर्तव्य हो। कारण जस्तो हामी भित्र हुनेछौँ त्यसको प्रत्यक्ष असर हाम्रो बाह्य वातावरणमा पर्नेछ। तपाईको पारिवारिक अवस्था, शारीरिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था, यी विभिन्न जीवनका पक्षहरू पनि हाम्रो भित्रको वातावरणले प्रभावमा पारेको हुन्छ। यदि म तपाईको घरमा आए भनेदेखि तपाईको लिभिङ रुम, डाइनिङ रुम, तपाईको बाथरुम, तपाईको आँगन कस्तो छ, त्यसले देखाउँछ तपाईको भित्र कस्तो प्रकारको व्यक्तित्व छ। एउटा गरिब परिवार हुन सक्छ, झोपडीमा बसेको व्यक्ति हुन सक्छ, छाप्रोमा बसेको व्यक्ति हुन सक्छ, तर त्यो सानो खरको छाप्रो पनि सफा सुग्घर छ, माटोको लिपोत गर्ने भने माटोले नै लिपेर बसेको छ, लुगाहरू फाटेकै भए पनि सफा छन्, र त्यो झुन्ड्याउने त्यो जहाँ पायो झुन्ड्याउनुको सट्टामा ठिक ठाउँमा पट्याएर राखेको छ भने त्यो व्यक्तिको भित्री आचरणमा एक किसिमको सिस्टम राम्रो देखिन्छ। भित्र सफा छ, भित्र भद्रगोल छैन, जसको प्रत्यक्ष असर त्यो व्यक्तिले आफ्नो घर कसरी मिलाएको छ त्यसले देखाउँछ। अब कतिलाई रिस उठ्न सक्छ मित्रहरू, यस्तो भन्दाखेरि यसले मलाई न्याय गर्यो भन्नुहुन्छ ल, तर दुःख लाग्दो कुरो तपाईको बाहिर वातावरण जे छ, तपाईको जस्तो छ बाहिर वातावरण, त्यसले तपाईको भित्री अवस्थालाई देखाइरहेको छ। त्यो कुरोलाई अगाडि लैजान म मत्ती 15 अध्यायमा प्रभु यीशुले यसरी भन्नुभएको छ। मत्तीको 15 अध्यायको 10, 11 पद अनि 19 पद, त्यो 15 अध्यायभरि नै यो भित्री बाहिरी कुराको विषयमा प्रभुले सिकाउनु भएको छ। उहाँले मानिसहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, सुन र बुझ, जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन। त्यो हात खुट्टा नधोएरै खाएको अथवा मैला हातले धोएर हात नधोइकन खाँदाखेरि अशुद्ध हुन्छ भन्ने यहुदीहरूको विश्वास थियो, र त्यसैको प्रत्युत्तरमा प्रभुले भन्नुहुन्छ, जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्री गमन, व्यभिचार, चोरी, झुटो गवाई र निन्दा बाहिर निस्कन्छन्, र जे मुखबाट बाहिर निस्कन्छ त्यसै कुराले मानिसलाई कि त शुद्ध पार्छ कि अशुद्ध पार्छ। अब त्यसलाई एक स्टेप अगाडि लगेर फेरि हामीले हाम्रो विषयलाई जोड्दाखेरि के भन्न सक्छौँ भनेदेखि हाम्रो भित्री वातावरण, भित्रको यथार्थले हाम्रो बाह्य वातावरणमा असर पारिरहेको छ। उदाहरणको लागि यदि त्यो हृदयभित्र खराब विचार हुनुको सट्टामा असल विचार थिए भनेदेखि असल कुराहरू बाहिर निस्कनेछन्, जसको कारण हाम्रो चारैतिर असल प्रभाव पर्नेछ। प्रेमले भरिएको हृदय छ भने हाम्रो मुखबाट प्रेम निस्कनेछ, दयाले भरिएको हृदय थियो भने दया निस्कनेछ,
सत्यताले भरिएको हृदय सत्य निस्कनेछ, पवित्रता भरिएको हृदय पवित्रता निस्कनेछ, जसले हाम्रो चारैतिरको वातावरणलाई असर गर्नेछ र हामी शुद्ध र अशुद्ध, पवित्र र अपवित्र, धर्मी अधर्मी भन्ने कुरा पनि यसले निर्धारण गर्दछ। यसकारण मित्र, तपाईको भित्री वातावरण कस्तो छ? किनभनेदेखि जबसम्म तपाईको भित्री वातावरण परिवर्तन हुँदैन तबसम्म तपाईले बाहिर परिवर्तन गर्न सक्नुहुन्न। तर कतिपटक मानिस चाहिँ बाहिर परिवर्तन गर्ने प्रयास गर्छ, मानिससँगको सम्बन्ध सुधार्ने प्रयास गर्छ, तरै पनि बेला बखतमा खटपट परिहाल्छ। शरीरमा रोग लागेपछि हामी डाक्टर कहाँ उपचार गर्न जान्छौँ, तर वास्तवमा त्यो समस्या भित्र भएको कारण जति दबाई गर्दा पनि त्यो ठिक हुँदैन। आर्थिकी कुरा पनि त्यस्तै हो, गरिबी पनि हामी जति मेहनत गरेर पैसा कमाउँछौँ तर कहिल्यै पुग्दैन, कहिल्यै खुसी छैन, कहिल्यै सन्तुष्टि छैन। समस्या बाहिर होइन, समस्या भित्र छ। अनि यो भित्रको समस्या अरू कसैले तपाईलाई परिवर्तन हुन मद्दत गर्न सक्दैन, तपाईको हातको कुरो हो। तपाईले मात्रै आफ्नो भित्र कुरा परिवर्तन गर्ने नगर्ने, त्यसलाई निकाल्ने ननिकाल्ने निर्णय तपाईको हातमा छ। यदि तपाईको बाह्य वातावरण मन पर्दैन भनेदेखि त्यसलाई फेर्नुपर्छ, तर त्यो फेर्नुभन्दा पहिला रिफ्लेक्ट गर्नु पर्यो भित्र। यो नराम्रो परिस्थिति किन आइरहेछ मेरो जीवनमा? के कारण मैले जहिले पनि दुःख, कष्ट, गरिबी, रोग, ब्याज, विरोध, दुश्मनी, आपत विपत मात्रै मेरो जीवनमा किन आइरहेछ त? यसलाई आकर्षण गर्ने मसँग के छ त्यस्तो कुरो भनेर आफैलाई तपाईले हेर्नुभयो भनेदेखि यहाँ देखिन्छन्। यो एकैचोटि तपाईले यसलाई सायद बुझ्नुहुन्न होला, तर यसमा निरन्तर लागिराख्नुभयो, आफ्नो हृदयमा पवित्र आत्माको ज्योतिलाई चम्कन दिनुभयो, वचनको प्रकाशलाई जान दिनुभयो, आफैलाई साँच्चै पवित्र आत्माको बसमा राख्नुभयो भनेदेखि अनि पवित्र आत्माले तपाईँलाई देखाउने चाहिँ फलना तेरो भित्र यो समस्या छ, त्यसकारण तेरो बाहिर पनि यहाँ समस्या भइरहेछ। त्यसलाई हेर्नको लागि म अगाडि अर्को एउटा जीवनका परिस्थितिले हृदयको अवस्था प्रतिबिम्बित गर्दछन् भन्ने कुरा हितोपदेश 27:19 पदले यसरी भन्छ, पानीमा अनुहार प्रतिबिम्बित भए झैं मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। अब त्यसलाई ट्रान्सलेसन गर्दा अलिक गाह्रो छ नेपालीमा। अंग्रेजीमा यसरी भन्छ, एज वाटर रिफ्लेक्ट्स द फेस सो वन्स लाइफ रिफ्लेक्ट्स द हार्ट। NIV ट्रान्सलेसनले भन्छ कि एउटा व्यक्तिको जीवनले उसको हृदयलाई प्रतिबिम्बित गरेर आउँछ। जीवन भन्नाले जीवनका वातावरण, बाहिर कस्तो देखिरहेछ तपाईको जीवन जिउने शैली, त्यसले तपाई भित्रको हृदय छर्लङ्गै देखाइरहेछ। रिफ्लेक्ट्स, पानीमा हेर्दाखेरि आफ्नो अनुहार देखे झैं तपाईलाई हेर्ने बित्तिकै तपाईको हृदय चिनिन्छ भन्न खोजेको छ परमेश्वरको वचनले। यो डरलाग्दो विषय हो। तपाईलाई कहिलेकाहीँ मान्छेको सामने लुकाउन खोज्नुहुन्छ होला, तर मान्छेले चिनिहाल्छ यो व्यक्तिभित्र कस्तो छ भनेर। अनि अर्को एउटा पद त्यो प्रतिबिम्बितका कुरा गर्दाखेरि हितोपदेश 17:22, प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। शरीरका कुराहरूमा पनि हृदयमा प्रसन्नता छ, हृदयमा आनन्द छ, हृदयमा शुद्धता छ भने त्यसको असर शरीरमा पनि पर्दो रहेछ। अनि 15:13 पनि आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पीरले आत्मालाई आघात पुर्याउँछ। त भन्न खोजेको कुरो, हृदय ठिक छ भनेदेखि अनुहारमा त्यो देखिन्छ। हृदय ठिक छ भने तपाईको परिवारमा त्यो देखिन्छ। हृदय ठिक छ भनेदेखि तपाईको हातमा भएको 2-4 पैसामा पनि त्यो देखिन्छ। हृदय ठिक छ भनेदेखि मानिसहरूसँगको सम्बन्धमा पनि त्यो देखिन्छ। तर हृदय ठिक छैन भनेदेखि बाहिर जति प्रयास गरे पनि बेला बखतमा परिस्थिति आउट अफ कन्ट्रोल, हातबाट नियन्त्रणबाट बाहिर गइहाल्छ। अर्को एउटा पद यसरी म पढ्छु, हितोपदेश 11:24-25 पद, कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उदारता पनि बाहिरको कुरो होइन, भित्रको कुरो। अनि उदारताले फलिफाप ल्याउँछ भन्ने कुरा। 25, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ।
यो बाइबलीय वचन हो र यो बाइबलीय वचनलाई आज मनोवैज्ञानिकहरूले बडो गजबले प्रमाणित गर्दैछन् मानिसको जीवनमा कि जस्तो भित्र छ मानिस बाहिर त्यस्तै बन्न जान्छ। यहाँसम्म कि म गरिबीबाट मुक्त हुने हो भनेदेखि सबभन्दा पहिला मेरो मगजको गरिबी हट्नुपर्छ, मेरो हृदयको गरिबी हट्नु पर्यो, मभित्रको लोभ त्यो कन्जुसपन हटेर जानु पर्यो। त्यसपछि म पनि उदार चित्तको व्यक्ति बन्नेछु। जब मेरो भित्र उदारता छ, मेरो हातबाट त्यो देखा पर्नेछ र म यस किसिमले उदारतामा जिउने व्यक्ति हुँ भनेदेखि स्वयं परमेश्वरले मेरो जीवनमा फलिफाप ल्याउनु हुनेछ। त्यस्ता परिस्थितिहरू आउनेछन् जसले मेरो जीवनमा फलिफाप हुनेछ। थुप्रै यस्ता पदहरू यहाँको सामने म राख्न सक्थे जसले देखाउँदछ तपाईको गरिबी पनि वास्तवमा हो, देश गरिब भएर पनि हामी गरिब भएको होला भन्न सक्छौँ। परिवार गरिब थियो त्यसै कारण गरिब परिवारमा जन्मेको कारण म गरिब भए पनि भन्न सक्छौँ, अथवा शरीरमा रोग लागेर मैले कमाउन पाएन पनि भन्न सक्छौँ। तर त्योभन्दा अझ गहिरो कुरो के भनेदेखि गरिबी यो भित्रको कुरो हो, मगजको कुरो हो। यसलाई तपाईँले गरिब लोभलाई, कन्जुसपनलाई उदारतामा परिणत गर्नुभयो, घटी कमीको आत्मा निकालेर परमेश्वरको प्रशस्तताको आत्मा आफ्नो भित्र हाल्नुभयो भनेदेखि बाहिर पनि त्यो देखा पर्नेछ। हामीले बुझ्दैनौँ कसरी हुन्छ थाहा छैन, तर हुन जान्छ। शारीरिक रोग ब्याजका कुराहरू पनि यस्ता छन्। हृदय ठिक छ, तपाईँ म भित्र परमेश्वरसँगको सम्बन्ध गजबको छ, नयाँ सृष्टि छ भने यसले हाम्रो शरीरलाई पनि बसमा राख्दछ। डरलाग्दा रोग ब्याजहरूमाथि पनि हामी विजय भएर जीवन बिताएर हुन सक्नेछौँ। मानिसहरूको सम्बन्धमा पनि त्यस्तै हो। र हृदयमा तपाईँ शुद्ध, पवित्र, स्वच्छ व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँको घर, परिवार, आँगन, कोठा, जिउजाल सबै कुराहरूमा तपाईँको स्वच्छता, शुद्धता आउनेछ। सम्बन्धहरूमा पनि त्यस्तै स्थिति आउनेछ। र हातमा 2-4 पैसा सम्पत्तिको कुरो गर्दाखेरि पनि त्यो पनि भित्रको आचरण, भित्रको कन्डिसनले त्यसलाई आफ्नो प्रभावमा पारेको हुन्छ। यति भन्दै आजको यो छोटो सन्देश यहाँ राख्दै म यहाँलाई फेरि उत्साह दिन चाहन्छु कि मित्र, यदि तपाईँको जीवनमा दुःख कष्ट छ, गरिबी छ, रोगब्याध छ, दुश्मनी छ, असफलता छ भने, बेखुसी छ भने कसैलाई पनि दोष नदिनुहोस्। न त देशलाई दोष दिनुहोस्, न तपाईँको परिवार, गरिब परिवार अथवा दुखी परिवारलाई, परिस्थितिलाई पनि दोष नदिनुहोस्, मालिकलाई पनि दोष नदिनुहोस्। लोग्ने स्वास्नी बीचको सम्बन्ध बिग्रेको छ भनेदेखि एकले अर्कालाई दोष नदिनुहोस्। पहिलो व्यक्ति आफैलाई हेर्नुहोस् भित्र, अनि त्यो भित्र यदि नकारात्मक कुराहरू छन्, पापी अभिलाषाहरू छन्, पुरानो स्वभाव छ भनेदेखि त्यसलाई निकाल्नुहोस् र नयाँ स्वभाव धारण गर्नुहोस्। ख्रीष्ट येशूको स्वभाव धारण गर्नुहोस्, ख्रीष्ट येशूको मन धारण गर्नुहोस्। प्रेमको हृदय, दया, भलाइ, सत्यताको हृदय तपाईँले हाल्नुभयो भनेदेखि यसले तपाईँको बाह्य परिस्थितिलाई पनि थाहै नपाइकन परिवर्तन गर्नेछ र तपाईँको जीवनमा परमेश्वरीय आशिष लामो समयसम्म तपाईँले उपभोग गर्नुहुनेछ र यो संसारको जीवनको यात्रा रहरलाग्दो बन्नेछ। प्रभुले यहाँ सबैलाई आशिष दिनुभएको। जय मसीह।